नमस्कार, यो एभिन्यूज खबरको संकेत हो। तपाई अहिले एभिन्यूज एट टू मा हुनुहुन्छ। म सुसन रामदाम। प्रारम्भमा मूल खबर। जसपाका चार मन्त्रीलाई राजीनामा दिन प्रधानमन्त्री देउवाको निर्देशन, राजीनामा नदिए बर्खास्त गर्ने तयारी। नेपालमा लगानी बढाउन एनआरएनएलाई प्रधानमन्त्रीको आग्रह, विदेशी लगानी भित्र्याउन पहल गर्नुपर्नेमा जोड। सत्तारूढ गठबन्धनको बैठक प्रधानमन्त्री निवास बालुवाटारमा बस्दै, बागी उम्मेदवारी फिर्ताको लागि निर्देशन दिने तयारी। चुनावका लागि मन्त्री र नेता जिल्ला जाँदा सिंहदरबार सुनसान, दशैं बिदामा घर गएका कर्मचारी समेत अझै कार्यालय फर्केनन्। अब खबरको सिलसिला प्रारम्भ गरौं जसपाका मन्त्री बर्खास्तको तयारी सम्बन्धी प्रसंगबाट। प्रधानमन्त्री शेरबहादुर देउवाले जनता समाजवादी पार्टीका मन्त्री भएका चारजनालाई पदबाट राजीनामा दिन निर्देशन दिएका छन्। चुनावमा प्रतिपक्ष एमालेसँग तालमेल गरेका जसपाका मन्त्रीलाई प्रधानमन्त्री देउवाले राजीनामा दिन निर्देशन दिएका हुन्। कानूनविद र निर्वाचन आयोगले समेत निर्वाचन आचार संहिता लागू भए पनि नयाँ बनाउन नमिल्ने तर हटाउन भने मिल्ने जवाफ दिएपछि प्रधानमन्त्री देउवाले राजीनामा माग गरेका हुन्। अनौपचारिक रूपमा आफै नैतिक जिम्मेवारी लिएर मन्त्रीबाट अलग हुन प्रधानमन्त्रीले निर्देशन दिएका हुन्। राजीनामा नगरे बर्खास्त गर्ने तयारी उनले गरेका छन्। जसपाबाट संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजेन्द्र प्रसाद श्रेष्ठ, भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राई, वन तथा वातावरण मन्त्री प्रदीप यादव, कृषि तथा पशुपन्छी विकास मन्त्री मृगेन्द्र कुमार सिंह यादव सरकारमा छन्। सत्तारूढ गठबन्धनको बैठक आज प्रधानमन्त्री निवास बालुवाटारमा केही बेरमा बस्दैछ। प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको उम्मेदवारी मनोनयनपछिको अवस्थाबारे छलफल गर्न बैठक बोलाइएको हो। गठबन्धन विरुद्ध परेका बागी र स्वतन्त्र उम्मेदवार फिर्ता लिने लगायतका विषयमा बैठकमा छलफल हुने नेताहरूले बताएका छन्। बैठकले बागी उम्मेदवारहरूलाई उम्मेदवारी फिर्ता लिन निर्देशन दिने बताइएको छ। सत्ता गठबन्धनबाट जसपा हटे पनि जसपाबाट सरकारमा रहेका मन्त्रीहरूलाई हटाउने विषयमा पनि बैठकमा कुराकानी हुने बताइएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले नेपालमा पुँजी लगानी गरी नेपालको विकासमा सहयोग गर्न गैर आवासीय नेपालीहरूलाई आह्वान गरेका छन्। गैर आवासीय नेपाली सङ्घको वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उनले सहज रूपमा लगानी गर्न सक्ने र लगानीको प्रतिफल उपभोग गर्न सक्ने वातावरण बनाउने प्रतिबद्धता जनाएका हुन्। गैर आवासीय नेपालीले नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन र प्रवर्धनमा सहयोग पुर्याउन आवश्यक रहेको प्रधानमन्त्री देउवाको भनाइ छ। नेपालको पहिचान दिलाउन, विदेशी लगानीकर्ताहरूलाई नेपालमा ल्याउन, लगानी लगाउन उत्प्रेरित गर्न महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। गैर आवासीय नेपाली समुदायले विदेशमा नेपालमा उत्पादित वस्तुको उपयोगलाई प्राथमिकता दिन सके यहाँबाट स्वदेशी उत्पादनको निकासी प्रवर्धनमा सहयोग। प्रधानमन्त्री देउवाले गैर आवासीय नेपालीहरूले विदेशमा आर्जन गरेको पुँजीलाई नेपालमा विभिन्न क्षेत्रमा लगानी गर्न आह्वान पनि गरे। प्रधानमन्त्री देउवाले निकट भविष्यमा नै गैर नागरिकता सम्बन्धी ऐनलाई सरकारले संशोधन गर्ने प्रतिबद्धता जनाए। प्रधानमन्त्री देउवाले सरकारले गैर आवासीय नेपालीहरूको नेपाल आगमनमा सहजीकरणदेखि सम्पत्तिको सुरक्षित गर्ने सम्बन्धमा आवश्यक सहयोग उपलब्ध गराउँदै आएको उल्लेख गरेका छन्। सिभिल सहकारीका सञ्चालक इच्छाराज तामाङ सम्पत्ति शुद्धिकरणको मुद्दामा विशेष अदालत उपस्थित भएका छन्। थुन्छेक बहसको लागि तामाङ विशेष उपस्थिति भएका हुन्। तामाङको मुद्दा रमेश कुमार पोखरेल र खुशी प्रसाद थारूको इजलासमा
पेसिरहेको छ। बहसपछि थुनामा राख्ने वा धरोटीमा रिहा गर्ने आदेश हुनेछ। सम्पत्ति शुद्धिकरण विभागले भदौ 16 गते विशेष अदालतमा मुद्दा दायर गरेको छ। जिल्ला अदालत काठमाडौँको आदेशले पूर्वपक्षका लागि थुनामा रहेका उनी विरुद्ध विशेषमा 3,31,85,92,942 रुपियाँ बिगो दाबी गर्दै मुद्दा दायर भएको छ। विभागले तामाङकी श्रीमती सृजना साक्य तामाङसँग पनि 1,03,54,43,487 रुपियाँ बिगो माग दाबी गरेको छ। अन्य प्रतिवादीहरू प्रतीक्षा तामाङसँग 6,22,33,97 रुपियाँ, प्रतीक्षासँग 1,89,18,646 रुपियाँ र सहकारीका तत्कालीन अध्यक्ष केशवलाल श्रेष्ठसँग 26,61,45,530 रुपियाँ बिगो दाबी गरेको छ। विभागले प्रतिवादी मीना कुमारी श्रेष्ठको काठमाडौँका विभिन्न स्थानमा रहेका 7 कित्ता जग्गा पनि जफत गर्न अदालतसँग माग गरेको छ। निर्वाचन आयोगले आउँदो मङ्सिर 4 गति हुने प्रतिनिधि सभा र प्रदेश सभाको चुनावको लागि आज उम्मेदवारको नामावली प्रकाशन गर्ने भएको छ। आयोगले आज बेलुका 5 बजेदेखि 7 बजेसम्म उम्मेदवारको नामावली प्रकाशन गरिने जनाएको हो। हिजो उम्मेदवार विरुद्ध परेका उजुरीमाथि छानबिन गरी आज बेलुका नामावली प्रकाशन गर्ने तयारी आयोगको छ। उम्मेदवारमाथि परेको उजुरी पुष्टि हुने प्रमाण भेटिए उनीहरूको उम्मेदवारी स्वत रद्द हुने आयोगले स्पष्ट पारेको छ। आयोगमा प्रधानमन्त्री शेरबहादुर देउवादेखि जन्मकैदको सजाय भोगिरहेका रेशम चौधरी विरुद्धसम्म उजुरी परेको छ। उम्मेदवार विरुद्ध परेको उजुरीबारे जवाफ दिनको लागि आज समयसीमा तोकिएको छ। उजुरीकै जवाफ दिनको लागि आज अपराह्न 2 बजेसम्मको समयसीमा तोकिएको हो। आयोगले भोलि बिहान 10 देखि 1 बजेसम्म उम्मेदवारलाई नाम फिर्ता लिन समय दिएको छ। त्यसपछि भोलि दिउँसो 3 बजेभित्र उम्मेदवारको अन्तिम नामावली प्रकाशन गर्ने र 4 देखि 5 बजेभित्र उम्मेदवारलाई निर्वाचन चिन्ह प्रदान गर्ने निर्वाचन कार्यतालिका छ। चुनावको लागि देशभरबाट 6,002 जनाको उम्मेदवारी परेको छ। प्रतिनिधि सभाको लागि 2,526 जनाको र प्रदेश सभाको लागि 3,476 जनाको उम्मेदवारी दर्ता भएको छ। नेपाल कम्युनिस्ट पार्टीको 9 राष्ट्रिय महाधिवेशन कपिलवस्तुको शिवगढीमा केही समयपछि सुरु हुँदैछ। महाधिवेशनको उद्घाटन नेकपाका महासचिव नेत्र विक्रम चन्दले गर्ने कार्यक्रम छ। नवनिर्मित पार्टी केन्द्रीय कार्यालयमा चन्दले सम्बोधन गर्ने कार्यक्रममा देशभरबाट प्रतिनिधि पर्यवेक्षक कपिलवस्तु आएका छन्। महाधिवेशनको आज उद्घाटन र भोलिदेखि बन्द सत्र सुरु हुने आयोजकले बताएको छ। कार्यक्रममा केन्द्रीय नेताहरू ऋषि कटेल, भरत बहादुर बिख, अनिल शर्मा, उमा भुजेल, भरत बम, माइला लामा लगायतका नेताहरूको उपस्थिति रहेको छ। महाधिवेशनबारे थप जानकारी दिन सम्पर्कमा हुनुहुन्छ खबरदाता गोपाल भण्डारी। गोपाल, यति बेला चन्द नेतृत्वको नेकपाको महाधिवेशनको तयारी के कस्तो रूपमा भइरहेको छ, त्यहाँको माहौलको बारेमा जानकारी गराउनुहोस्। नेत्रविक्रम चन्द नेतृत्वको नेकपा माओवादीको केन्द्रीय महाधिवेशन आजबाट कपिलवस्तुमा 30 गतेसम्म सञ्चालन हुँदैछ र अबको केही बेरमै कपिलवस्तुको सिउगढी जङ्गलको किनारमा रहेको नेकपा माओवादीको केन्द्रीय कार्यालय रहेको छ। यहाँ त्यही केन्द्रीय कार्यालयमा ठुलो सङ्ख्यामा माओवादी नेता कार्यकर्ताहरू र विभिन्न जिल्लाबाट आएका प्रतिनिधि तथा पर्यवेक्षकहरूको बिचमा अहिले केही बेरमा उद्घाटन कार्यक्रम सुरु हुन गइरहेको छ र अहिले हामी जहाँ उद्घाटन हुनेछ त्यो कार्यस्थलभन्दा करिब करिब 3 किलोमिटर परबाट हामी प्रत्यक्ष प्रसारणमा जुटेका छौँ। खबरलाई हामी प्रसारण गरिरहेका छौँ किनभने केन्द्रीय कार्यालय रहेको जहाँ महाधिवेशन भइरहेको छ त्यहाँ टेलिफोन र इन्टरनेटको सुविधाबाट वञ्चित छ किनभने राम्रो नेटवर्क छैन। त्यसले गर्दा हामी अलि पर बसेर यसलाई नियालिरहेका छौँ। यो महाधिवेशनमा चाहिँ सञ्चारकर्मीहरूलाई यसै गरी नागरिक क्षेत्रका व्यक्तित्वहरूलाई कतिको सहज रूपमा प्रवेश गर्न दिएको छ, खास गरी अब नेकपा चन्द नेतृत्वको नेकपाले चाहिँ आगामी राजनीतिक कार्यदिशा कुन रूपमा अगाडि बढाउँछ भन्ने पनि कौतूहलता छ। खास गरी मङ्सिर 4 यो निर्वाचन पनि आउँदैछ र निर्वाचनलाई कुन दृष्टिकोणबाट हेर्दैछ भन्ने कुरा पनि एक किसिमको एउटा सबैको चासोको विषयको छ। यो घटनाक्रमलाई हेर्दा हामीले के अन्दाज गर्न सक्छौँ?
निश्चय नै त्यस विषयमा के छ भन्दा जसरी अहिले नेकपा माओवादी जो नेत्रविक्रम चन्द विप्लवको नेतृत्वको रहेको छ र यसले जुन आज महाधिवेशन गर्दैछ र केही बेरमा उद्घाटन सत्र हुने र भोलिबाट बन्द सत्र हुनेछ र भोलि बन्द सत्रपछि मात्र नेकपा माओवादीले आगामी राजनैतिक गति कसरी जान्छ कुन दिशामा यो पार्टी अगाडि बढ्नेछ र कार्यदिशा कस्तो तय गर्नेछ भन्ने विषयमा हामीले केही नेताहरूसित जिज्ञासा पनि राखेका थियौँ र त्यो विषयमा उहाँहरू अहिले बोल्न चाहिरहनु भएको छैन यद्यपि केही बेरपछि उद्घाटन सत्र सम्पन्न भइसकेपछि भोलि बन्द सत्र र भोलिपछिको बन्द सत्रले नयाँ कार्यदिशा तय गर्ने भनेर हामीलाई नेकपाका नेता प्रकाण्डले बताइरहनु भएको छ र जसरी अहिले यो महाधिवेशनको उद्घाटन सत्रलाई सम्बोधन गर्नका लागि नेकपा माओवादीका केन्द्रीय नेताहरू नेकपाका ऋषि कट्टेल खड्गबहादुर सेन प्रकाण्ड अनिल शर्मा उमा भुजेल भरत बम माइला लामा लगायतका नेताहरू आइसक्नु भएको छ भने ठुलो संख्यामा माओवादीका कार्यकर्ताहरू बसका बस अहिले जम्मा हुने क्रम हामीले देखिरहेका छौँ। जस्तो अब यो महाधिवेशनलाई चाहिँ त्यहाँको स्थानीय प्रशासनले सुरक्षा निकायले कसरी दृष्टिगत गरिरहेको छ खास गरी त्यहाँको स्थानीय क्षेत्रमा चाहिँ सुरक्षा प्रबन्धहरूको उपस्थिति के कस्तो रहेको छ यो विषयमा पनि जानकारी गराउनुहोस्। निश्चय नै हामीले यसै सम्बन्धमा केही बेर अगाडि कपिलवस्तुका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र कुमार झासँग हामी सम्पर्क गरेका थियौँ र उहाँले धर्मेन्द्र कुमार मिश्रासँग सम्पर्क गरेका थियौँ र उहाँले यसलाई अब केन्द्रीय महाधिवेशन कपिलवस्तुमा भइरहेको र यसलाई सुरक्षा निकायले पनि बडो संवेदन ढङ्गबाट हेरिरहेको र आफूहरूले यो महाधिवेशनलाई शान्ति सुरक्षाका लागि के कस्तो सहयोग गर्न सकिन्छ सहयोगका लागि आफूहरूले गरिरहेको र अलिकति टाढा बसेर सुरक्षाकर्मीहरूले सहयोग गरेका छन् भने जहाँ महाधिवेशन स्थलमा नेकपा माओवादीकै कार्यकर्ताहरू युवाहरू ड्रेस लगाएर नेपाल कम्युनिस्ट पार्टीको अङ्कित ड्रेसहरू लगाएर उहाँहरू चाहिँ सुरक्षा गरिरहनु भएको छ भने यस क्षेत्रका स्थानीय सर्वसाधारणहरू पनि केही हर्षित हामीले देखेका छौँ। जसो हरेक राजनैतिक दलका केन्द्रीय कार्यालयहरू काठमाडौँमै केन्द्रित रहने तर नेकपाको केन्द्रीय कार्यालय कपिलवस्तुको यो सिउगढी जङ्गलको किनार एउटा दूर दराजको गाउँबाट देशको राजनीति सञ्चालन हुने र देशको नेकपा माओवादीको नयाँ कार्यदिशा कसरी अगाडि बढ्ने भन्ने कुरा यसै गाउँबाट यसै ठाउँबाट तय हुने हुनाले पनि यहाँका अन्य सर्वसाधारणहरू यहाँका राजनैतिक अगुवाहरूले पनि यसलाई निकै चासोको पूर्वक र एउटा उत्साहको रूपमा पनि यो महाधिवेशनलाई लिएको हामीले पाएका छौँ। गोपाल, जस्तो अब यसभन्दा अगाडि केपी ओली प्रधानमन्त्री हुँदाको समयमा त्यति बेला शान्तिपूर्ण वार्तामा नेकपा चन्दको समूह आएको अवस्था रहेको थियो र त्यहाँका कार्यकर्ताहरूको उनीहरूको मुद्दा फिर्ता लिने लगायतका सहमति पनि भएको अवस्था रहेको थियो र अहिले काठमाडौँमा गर्ने भनिएको महाधिवेशन 81 यति बेला कपिलवस्तुमा पुर्याइएको छ। अब यसबाट के सङ्केत गर्न सकिन्छ चुनाव नजिकै गरेको अवस्थामा कतै चन्द नेतृत्वको नेकपा कतै हिंसाको राजनीतिमा त अग्रसर हुँदैन भन्ने एक किसिमको चासोको विषय पनि छ नि। निश्चय नै आम सर्वसाधारण र देशका अन्य राजनैतिक दल र स्थानीय प्रशासन सबैलाई चासोको विषय यो रहेको छ तर हामीले कार्यक्रम स्थल वरपर र कार्यक्रमलाई प्रत्यक्ष रूपमा गएर निहाल्दै रिपोर्टिङ गरिरहँदा हामी के अनुमान गर्न सक्छौँ भने यसरी जुन हिजोको जसरी हिंसाको बाटो थियो त्यसलाई त्यही रूपमा नयाँ कार्यदिशा बनाएर अगाडि बढ्ने सम्भावना हामीले देखेका छैनौँ। यद्यपि कुनै पनि नेताहरूले अझै प्रतिक्रिया दिइसक्नु भएको छैन। उहाँहरू यो उद्घाटन सत्र सुरु हुनु अगावै बिहान विभिन्न चरणका आफ्ना बैठकहरू विभिन्न उपसमितिहरूको बीचमा आफ्ना छलफलहरूलाई उहाँले अगाडि बढाउनु भएको छ र जसरी कार्यक्रम आयोजना गरिएको छ जुन ढङ्गबाट सहज ढङ्गले आम सर्वसाधारण भनौँ अथवा सञ्चारकर्मी अथवा नागरिक अगुवाहरूलाई प्रवेश दिएको छ र सहज ढङ्गबाट जसरी कार्यक्रमलाई अगाडि लगिएको छ त्यसले गर्दा हामीले आगामी कार्यदिशा फेरि हिंसाको बाटोमा भन्दा पनि जनताका बीचमा जनताकै बीचमै रहेर कसरी चाहिँ अगाडि बढ्न सकिन्छ जनता को साथ लिएर एउटा लोकतान्त्रिक शासन व्यवस्थामै रहेर कसरी चाहिँ आफ्ना एजेन्डाहरूलाई प्रस्तुत गर्न सकिन्छ भन्ने ढङ्गले अगाडि बढ्छ कि भनेर हामीले अनुमान गरिरहेका छौँ। यद्यपि कार्यदिशाको विषयमा त भोलि हुने बन्द सत्र पछि कस्तो कार्यदिशा लिएर अगाडि बढ्ला कस्तो दिशानिर्देश होला भन्ने हामीले अहिले चाहिँ अनुमान मात्रै गर्न सकिने अवस्था हो। गोपाल, जानकारीको लागि धन्यवाद। हुनुहुन्थ्यो कपिलवस्तुबाट हाम्रा खबरदाता गोपाल भण्डारी। खास गरी चन्द नेतृत्वको नेकपाको नौ महाधिवेशन कपिलवस्तुको शिवगढीमा सुरु हुँदैछ सोको बारेमा हामीलाई जानकारी दिँदै अब लागौँ बाँकी खबरतर्फ। संविधानले राज्यका
प्रत्येक निकायमा 33% महिला सहभागिताको व्यवस्था गरेको छ। राजनीतिक दलहरू पनि समान सहभागिताको नारा बोकेर प्रत्येक निर्वाचनमा होमिने गर्छन्। तर प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको उम्मेदवारी दर्तामा समावेशिता लागू भएको देखिएन। विशेष खबरको साथमा मंगसिर 4 गतेको प्रतिनिधि सभा निर्वाचनमा महिला उम्मेदवारको संख्या अत्यन्तै कम देखिएको छ। 165 निर्वाचन क्षेत्रमा प्रतिनिधि सभातर्फ 2494 जनाले प्रत्यक्षतर्फ उम्मेदवारी दर्ता गराएका छन्, जसमा महिलाको संख्या 233 मात्र छ। यसमा एमालेले 11 जना, माओवादीले 7 र कंग्रेसले 5 जना महिलालाई उम्मेद्वार बनाएको छ। प्रदेश सभाको प्रत्यक्षतर्फ 330 सिटमा 3336 जनाको उम्मेदवारी परेकामा महिला 286 जना मात्रै छन्। कुल उम्मेद्वार मध्ये महिलाको संख्या प्रतिनिधि सभाको प्रत्यक्षतर्फ 9.33% र प्रदेश सभामा 8.59% मात्रै छ। पार्टीका शीर्ष नेतृत्वले नै महिलालाई उपेक्षा गरेको महिला नेत्रीहरूको भनाइ छ। महिलाले चाहिँ प्रत्यक्षबाट वञ्चित छन्। यो सबैको कारण के हो भने जबसम्म हामीले संविधानमै बाध्यकारी बनाएर 33% महिलालाई प्रत्यक्षमा टिकट दिनुपर्छ भनेर लेख्दैनौँ, तबसम्म चाहिँ समानुपातिकबाट परिणाममा 33% पुर्याउने प्रचलन चाहिँ हराउँदैन। यो राजनीतिक दलहरूले शासन व्यवस्था र लोकतन्त्र बलियो बनाउन महिला सहभागिता बढाउनु पर्ने धारणा राख्ने गर्दछन्। तर कार्यान्वयनमा भने चुकिरहेका छन्। महिलाहरू नेतृत्व सम्हाल्न सक्षम हुँदाहुँदै पनि दलहरूले विश्वास नगर्दा महिलाहरूको प्रतिनिधित्व घट्दै गएको अधिकार कर्मीहरू बताउँछन्। दलको नेताहरूको परिवारको सदस्य भएको कारणले अथवा पैसाले टिकट किन्न सक्ने कारणले अथवा चाहिँ गुन्डाहरू परिचालन गर्न सक्ने कारणले अरूले चाहिँ टिकट पाउने अवस्था देख्दाखेरि ती दलका महिला नेत्रीहरूलाई चाहिँ पीडा बोध हुनु, हीनता बोध हुनु एकदम स्वाभाविक छ। 2074 सालको प्रतिनिधि सभा सदस्य निर्वाचनमा 129 महिला उम्मेद्वार थिए। प्रमुख 3 राजनीतिक दल नेपाली कङ्ग्रेस, नेकपा एमाले, माओवादीबाट उम्मेद्वार हुने महिलाको संख्या 16 थियो, जसमध्ये 6 महिला प्रत्यक्ष र 84 समानुपातिकबाट निर्वाचित भएका थिए। राजनीतिक दलहरूले प्रत्यक्ष निर्वाचनतर्फ महिलालाई टिकट दिन कन्जुस्याइ गरेका छन्। संविधानले प्रतिनिधि सभा र प्रदेश सभामा कम्तीमा 33% महिलाको प्रतिनिधित्व हुनुपर्ने अनिवार्य व्यवस्था गरेको छ। तर प्रतिनिधि सभा सदस्यको प्रत्यक्ष निर्वाचनका लागि आइतबार मनोनयन गराएका उम्मेद्वार मध्ये 9% हाराहारीमा मात्रै महिला छन्। प्रमुख राजनीतिक दलहरूमा महिला उम्मेद्वारको हिस्सा झनै न्यून छ। क्यामेरामा शैलेन्द्र गोविन्द अमात्यका साथ निशा देउजाको रिपोर्ट। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनको लागि कर्णालीमा महिला उम्मेदवारी न्यून परेको छ। सत्तारूढ गठबन्धन र नेकपा एमाले कर्णाली प्रदेशसभाका प्रत्यक्षतर्फका 1 सिटमा पनि महिलालाई उम्मेदवार बनाएका छैनन्। प्रतिनिधि सभा सदस्यमा जुम्लामा माओवादी केन्द्रकी गोमा गौतम कुँवरले टिकट पाएकी छिन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीबाट दैलेख क्षेत्र नम्बर 1 प्रतिनिधि सभा सदस्यमा कुन्ती शाहीको उम्मेदवारी परेको छ। कर्णालीमा प्रत्यक्ष अर्थात् पहिलो हुने निर्वाचन प्रणालीका लागि प्रतिनिधि सभाका 12 र प्रदेश सभाका 24 सिट छन्। कर्णाली प्रदेशसभाको पहिलो कार्यकालमा पनि 13 महिला सांसद समानुपातिकबाट छानिएका थिए। आसन्न निर्वाचनको लागि विभिन्न राजनीतिक दलहरूबाट उम्मेद्वार बनेका व्यक्तिहरूले आफ्नो निर्वाचन क्षेत्रको विकास र जनताको सेवामा लाग्ने आश्वासन बाँड्न थालेका छन्। स्थानीय भने दिगो विकास र योजनाबद्ध रूपमा काम गर्ने प्रतिनिधि अहिलेको आवश्यकता भएको बताउँछन्। जिल्लामा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनका लागि कुल 50 उम्मेदवारी दर्ता गराएको मध्ये अधिकांशले आफ्नो निर्वाचन क्षेत्रमा भौतिक पूर्वाधार, शिक्षा, स्वास्थ्य, खानेपानी लगायतमा ध्यान दिन प्रतिबद्धता व्यक्त गर्दै आएका छन्। अधुरा कामहरू जो चाहिँ सिँचाइको क्षेत्रमा छ, यो चाहिँ अब अहिले अधुरा काम भनेको चाहिँ रोजगारी यसमा छैन, अहिले त्यो रोजगारी सिर्जना गर्न उत्पादनका भर्खर एमाले चाहिँ 51 900 आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम थियो त्यसलाई पूर्णता दिने र देशमा चाहिँ युवाहरू जो विदेश गइरहेका छन् तिनीहरूलाई चाहिँ यो देशमै रोजगारी व्यवस्था गर्नको लागि चाहिँ उत्पादनमा वृद्धि गराउने यी कामहरू गर्ने हाम्रो योजना छ। पूर्वाधारहरू नै थोरै छन्, कम छन्, आवश्यक क्षेत्रमा पुग्न पुर्याउन सकेका छैन
र भएका पनि गुणस्तर हिँड्छन्। त्यसले गर्दाखेरि मेरो अर्को कुरा भनेको पूर्वाधार प्राविधिक रूपमा र चाहिँ के छ भने त्यो मापदण्ड अनुसार र एउटा व्यवस्थित ढङ्गले पूर्वाधारका कार्यक्रमहरूलाई अगाडि बढाउने भन्ने मेरो कार्यक्रम छ। दुईवटा प्रतिनिधि सभा क्षेत्र र चार प्रदेश सभा क्षेत्र रहेको सिन्धुली जिल्लामा आसन्न निर्वाचनमा उम्मेदवारी बनेका अधिकांश उम्मेदवारहरूले जिल्लाको विकास र जनताको सेवा गर्ने विषयलाई बढी महत्त्व दिइरहँदा स्थानीयले भने देशको दिगो विकासका लागि देशका नेता र राजनैतिक दलहरूको चेतनाको विकास नभएको गुनासो गरेका छन्। कसैको चिउरा र मासु भात रक्सी खाएर चाहिँ एक दिनमा भोट दिने जुन चलन छ त्यो नहटेसम्म यहाँ मान्छे जहिले पनि यस्तै असक्षम र चाहिँ पैसाको चाहिँ खर्च गर्ने मान्छेहरूले मात्रै हावी हुन्छन्, त्यसलाई रोक्नुपर्छ। त्यसको लागि चाहिँ अब एउटा खालको अवेरनेस प्रोग्राम पनि खासमा निर्वाचन आयोगले पनि ल्याउने जरुरी देखिन्छ। सिन्धुली जिल्लाका धेरै घर परिवारहरूले बिजुली बत्ती बाल्न पाएका छैनन् भने आवागमनका लागि सडकको अभावले स्थानीयहरू कष्टकर जीवन बिताइरहेका छन्। जिल्लामा गरिबी, पछौटेपन र बेरोजगारीको समस्याले स्थानीय युवा युवतीहरू बढ्दो रूपमा विदेश पलायन भइरहँदा राजनैतिक दलहरूका उम्मेद्वारहरू भने मत माग्ने काममै लालायित भएका छन्। आसन्न निर्वाचनका लागि सिन्धुली जिल्लाका प्रतिनिधि सभा र प्रदेश सभामा विभिन्न राजनैतिक दलहरूका तर्फबाट उम्मेद्वार बनेका व्यक्तिहरूले जनताको सेवक भएर काम गर्ने, विगतमा बाँकी रहेका विकासको काम पूरा गर्ने र समृद्धिको नेतृत्व गर्ने लगायतका राष्ट्रिय आवश्यकताहरूलाई ध्यान दिई सिन्धुलीमा सुशासन, समृद्धि र विकासको आधार निर्माण गर्नका लागि क्रियाशील बन्ने बताउने गरेका छन्। सिन्धुलीबाट शङ्कर कार्कीको रिपोर्ट। वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीको स्वास्थ्य अवस्था चिन्ताजनक रहेको किस्ट मेडिकल कलेज तथा शिक्षण अस्पतालले जनाएको छ। जोशीको स्वास्थ्यमा उल्लेखनीय सुधार नभई अवस्था चिन्ताजनक रहेको अस्पतालले जारी गरेको विज्ञप्तिमा जनाइएको छ। जोशीको गत असोज 23 गतेदेखि छातीमा निमोनियाको सङ्क्रमण भएकाले एन्टिबायोटिक सुरु गरिएको थियो। मुटुको चाल सम्बन्धी समस्या देखा परेकाले सो नियन्त्रणका लागि सघन उपचार कक्ष आइसियूमा राखेर उपचार गरिएको अस्पतालले जनाएको छ। दशैं मनाउन मन्त्री, नेता र कर्मचारीहरू जिल्ला जाँदा सिंहदरबार सुनसान बनेको छ। दशैं सकिएर सरकारी कार्यालयहरू खुल्न थालिसक्दा पनि सिंहदरबारमा चहल पहल नदेखिएको हो। मन्त्रीहरू निर्वाचनका लागि गाउँ जाँदा मन्त्रीलाई भेट्न जाने कर्मचारी, राजनीतिक दलका नेता, कार्यकर्ता र सर्वसाधारणको भिड कम देखिएको सुरक्षाकर्मीले बताएका छन्। कोजाग्रत पूर्णिमादेखि दशैं औपचारिक रूपमा सकिए पनि सरकारी कामकाज सुरु भइसक्दा समेत दशैं बिदामा गएका कर्मचारीहरू फर्किसकेको अवस्था छैन भने मन्त्रीहरू पनि निर्वाचनको लागि दौडिरहँदा मन्त्रालयमा आउने सेवाग्राही तथा सर्वसाधारणको भिडभाड घटेको छ। पछिल्लो केही दिन यता देशभर वर्षा हुँदा पनि कर्मचारीहरू कार्यालय फर्कन नसकेको बताइएको छ। दैनिक हजारौँको संख्यामा मानिसहरू सिंहदरबार प्रवेश गर्ने भए पनि अहिले फाटफुट मात्रै मानिसहरू र सवारी साधन देखिने गरेका छन्। प्राय सबै मन्त्रालयहरूमा कर्मचारी तथा सेवाग्राहीहरूको संख्या न्यून मात्रामा देखिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला। अब बाँकी खबर। जनता समाजवादी पार्टी जसपा नेपालका अध्यक्ष उपेन्द्र यादवले भेदभाव र असमानतालाई जरैदेखि उखलेर फाल्ने क्रान्तिको आवश्यकता रहेको बताएका छन्। आज राजविराजमा आयोजित कार्यक्रममा उनले राजनीतिक क्रान्तिको एक चरण पूरा भए पनि भेदभाव र असमानतालाई जरैदेखि उखलेर फाल्ने क्रान्तिको आवश्यकता रहेको बताएका हुन्। अध्यक्ष यादवले समानताको अधिकार जनतालाई प्रत्याभूति गराउने अहिलेको क्रान्ति रहेको बताए। जनता
अध्यक्ष यादवले मधेसी जनजाति आदिवासी दलित वा मुस्लिम भएकै कारणले उपेक्षित हुन नपरोस् भनेर संविधानको संशोधन पुनर्लेखन जरुरी पनि रहेको उल्लेख गरे। उनले संघीय प्रणालीमा पनि परिवर्तनको आवश्यकता रहेको बताए। लगातार पाँच दिनसम्म निरन्तर भएको वर्षाका कारण बाढी पहिरोमा परी कर्णाली प्रदेशमा अहिलेसम्म 22 जनाको अकालमा मृत्यु भएको छ भने 34 जना बेपत्ता भएका छन्। यही असोज 19 गतेबाट परेको अविरल वर्षापछिको बाढी पहिरोमा 22 जनाको मृत्यु भएको र 34 बेपत्ता भएको प्रदेश प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। प्रहरीका अनुसार 7 घाइते भएका छन्। मृत्यु हुनेमा मुगुका मात्रै 8 जना छन्। मुगुको छायानाथ रारा नगरपालिका 11 तली सालिमका घर माथिबाट आएको पहिरोमा पुरिएर 8 जनाको मृत्यु भएको हो। मृत्यु हुनेमा छायानाथ रारा नगरपालिका 11 का 82 वर्षीय गौरी कला बोहरा, 19 वर्षीय सुस्मिता भगरी, 30 वर्षीय होजाली भगरी, 54 वर्षीय वीरबहादुर भगरी, 15 वर्षीय चक्रवीर बोहरा, 20 वर्षीय शक्कबहादुर सावत, 20 वर्षीय कृष्ण सावत, 60 वर्षीय हाजिरा भगरी रहेको प्रहरीले जनाएको छ। त्यसै गरी हुम्लामा 4 जनाको मृत्यु भएको छ। चङ्खेली गाउँपालिका 6 मा पहिरोले घर पुरिँदा एकै परिवारका 4 जनाको मृत्यु भएको चङ्खेली गाउँपालिका उपाध्यक्ष प्रेम कला शाहीले जानकारी दिए। मृत्यु हुनेमा 57 वर्षकी तुलसा, 9 वर्षकी सुस्मिता, 7 वर्षकी हुइजाली र 5 वर्षका बसन्त विक रहेका छन्। यस्तै जुम्लामा 7, डोल्पामा 1, दैलेखमा 1 र सल्यानमा 1 जनाको बाढी पहिरोमा परि मृत्यु भएको छ। सबैभन्दा ठूलो असर कालीकोटमा परेको छ। कालीकोटमा मात्रै 1 प्रहरी जवानसहित 23 बेपत्ता भएको विवरण छ। तिलागुफा नगरपालिका 4 राँचुलीमा मलामी गएका 13 जना पहिरोमा पुरिएर बेपत्ता भएका छन्। बाढी पहिरोबाट 100 परिवार घरबार विहीन भएका छन्। क्षतिको विवरण सङ्कलन भइरहेको जनाइएको छ। सञ्चार सेवा अवरुद्ध, विवरण सङ्कलनमा कठिनाई, लगातारको वर्षाले हिमाली जिल्लाका सञ्चार सेवा समेत अवरुद्ध भएको छ। हुम्लामा 1 सातापछि सोमबारबाट हवाई उडान सुरु भएको छ। दसैँदेखि नै अविरल वर्षाका कारण रोकिएको उडान सोमबारबाट राम्रोसँग सुचारू भएको हो। मौसममा सुधार आएपछि समेट एयरले हुम्लाका लागि पहिलो उडान भरेको छ। उडान सुरु भएपछि 1 सातादेखि हुम्लामा रोकिएका यात्रुहरू समेत नेपालगञ्ज पुगेका छन्। वर्षातका कारण आइतबार उम्मेदवारहरूले मनोनयन समेत काठमाडौँबाट गरेका थिए। वर्षाका कारण समयमा हेलिकप्टरबाट उद्धार हुन नसकेर सर्के गाडमा सुत्केरी हुन नसकेकी महिला पवित्र छत्यालको ज्यान समेत गएको छ। लगातार परेको अविरल वर्षापछि आएको बाढीबाट कैलालीको भजनीका झण्डै 1000 परिवार विस्थापित भएका छन्। घर डुबानमा परेपछि अहिले स्थानीयहरू हुलाकी सडक किनारामा पाल टाँगेर बसिरहेका छन्। घरमा भएको अन्नपात लत्ता कपडा भिजेर नष्ट भएपछि भोक भोकै पालमुनि दिन बिताउन बाढी पीडित बाध्य छन्। दर्शकबिन, म अहिले सुदूरपश्चिम प्रदेशको कैलाली जिल्लाको दक्षिण पूर्वी क्षेत्र भजनी नगरपालिकाको वडा नम्बर 8 सोनाफातामा छु। टिकाको दिनदेखि लगातार परेको अविरल वर्षाका कारण यस क्षेत्रका बस्तीहरू जलमग्न भइसकेपछि यहाँका बस्तीमा बसोबास गर्ने जनताहरूको उठीबास लागेको छ। खेती घर बन्ने त परमाणै रहेन, अब घरहरू त्यस्तै छन् झपिएका, खेती पनि नसिमट्नु पर्ने छैन, खेती पनि सुहा भइसक्यो। हुलागी सडकमा अहिले पाल टाँगेर यहाँका स्थानीयहरू बसोबास गरिरहेका छन्।